भनिन्छ 12 वर्षमा खोलो फर्किन्छ, त्यस्तै हेर्ने कथाले यो साता प्रसारित गरेको हराएका वर्षहरूले सबैलाई रुवाएको छ। हराएका वर्षहरूले अहिले निकै नै चर्चा कमाइरहेको छ। यो घटना हो आफूले आफूलाई नै नचिनेका प्रकाश तामाङलाई आज दुनियाँले चिन्ने बनाएको कार्यक्रम हेर्ने कथाको हराएका वर्षहरू भन्ने एपिसोड। सर्वाधिक चर्चामा रहेको विद्या चापागाईद्वारा प्रस्तुत हेर्ने कथाको हराएका वर्षहरूमा 35 वर्ष पहिले हराएका प्रकाश तामाङको गुमेका दिनहरू खोजिएको छ। झापाका प्रकाश तामाङ कालेको जीवन कहानीलाई आकर्षक रूपमा प्रस्तुत गरिएको छ। कथामा प्रकाश तामाङ आफ्नो परिवार सामु आइपुगे पनि पुनः दशैंमा आउने बाचासहित सुम भ्याली फर्किएका छन्। यही कथा प्रसारण भएपछि यसको मुख्य पात्र प्रकाश तामाङले गरेको सङ्घर्षहरूको कथालाई देखेर नरुने कुनै दर्शक भेटिएनन्। त्यसैले होला उसको विषयमा सर्वसाधारण बुद्धिजीवी पत्रकार कलाकार खेलाडी मात्र नभई राजनीतिक वृत्तमा रहेका सबैको आँखाबाट आँसु खसाल्न सफल भएको छ। यस कथाले सबैको मन पिरोलेको देखिन्छ भने उसको बारेमा चासो पनि बढेको देखिन्छ। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पिरोलेपछि ओलीले उक्त कथाको विषयमा चासो राखेका छन्। त्यसैले प्रधानमन्त्री ओलीले प्रकाश तामाङको नागरिकता अहिलेसम्म नभएका कारण गृह सचिव हाल मुख्य सचिव एकनारायण अर्याललाई बोलाएर नागरिकताका लागि सहजीकरण गर्नका लागि निर्देशन समेत दिइसकेका छन्। यस कार्यक्रम मार्फत प्रकाश तामाङ गोर्खाको चुम भ्यालीबाट हेर्ने कथाको टिमको सहयोगमा जन्मघर फर्किन सफल भएका छन्। यस कथामा देखाइए अनुसार प्रकाश तामाङ आमा बुबा दाजुभाइ र आफन्तलाई कहिले भेट्न नसकिने अवस्थामा रहेको सहजै बुझ्न सकिन्छ। जब उनी चुम भ्यालीबाट निस्कन्छन् फर्कने क्रममा पक्की पुल देख्नासाथ भन्छन्, मैले यस्तो पुल त कहिले देखेको थिइनँ। आफूले काठको पुल मात्रै तरेको बताउने प्रकाश नारायणघाट बजार देख्नासाथ असम्मित हुँदै भन्छन्, यहाँ आइपुग्दा त यस्तो अनौठो लाग्यो, घरसम्म पुग्दा त कस्तो कस्तो ठाउँहरू देखिएला। यस्तै यस्तै गफगाफ गर्दै झापातर्फ अगाडि बढ्छन्। जति जति झापा नजिकै जान्थ्यो त्यति त्यति प्रकाशका हराएका वर्षहरू उनको मानसपटलमा सम्झना हुँदै आइरहेको थियो। हिमालको हिउँमा आफ्नो 35 वर्ष व्यतीत गरेका प्रकाशलाई तराईको तातो घामले पोलेको महसुस हुन्छ, किनकि उनको शरीरले हिमालको चिसो चिनेको थियो तर तराईको त्यो चर्को घाम र गर्मीलाई कहिल्यै चिनेको थिएन। उनले गरेका सम्झनाहरूलाई खोज्दै हेर्ने कथा टिम झापाको प्रकाश हुर्किएको गाउँ पुग्छन्। कथामा देखाइए अनुसार आफ्नो घर जाने बाटोमा रहेको बर पिपलको बोट भएको चौतारोमा सानो हुँदा दाउरा बिसाउने गरेको सम्झना गर्दै त्यहाँबाट निस्कन्छन्। जब उनले बाटोमा हिँडिरहेका गाउँलेहरूलाई आफ्नो बाको नाम सोधखोज गर्दै हिँडिरहेको देखिन्छ, तब दर्शकहरूको ध्यान केन्द्रित हुन्छ। त्यसपछि उनले बाटोमा गाई बाख्रा चराउन हिँडिरहेका एकजना बाजेलाई झाँक्री बालाई चिन्नुहुन्छ भनेर प्रश्न गर्छन्। त्यसपछि बाजेसँग प्रकाशको संवाद हुन्छ, झाँक्री बाजेलाई चिन्नुहुन्छ? बाजेले उत्तर दिन्छन्, ए मुक्तान झाँक्री, ऊ त अहिले पहाड गएको छ, भोजपुरतिर उनका छोरा चाहिँ यतै छन्, यतातिर चिम्सी भन्ने। चिम्सीको नाम सुन्ने बित्तिकै प्रकाशको अनुहारमा छुट्टै किसिमको खुसी छाउँछ। अनि प्रकाश भन्छन्, अँ चिम्सी, चिम्सी भन्ने कता छ? उत्तर दिँदै बाजेले भन्छन्, अहिले उता कालिम्पोङतिर। त्यसैमा प्रकाश थप्छन्, मेरी आमाहरू तिनजना हुनुहुन्थ्यो। यतिकैमा बाजेले सोधिहाल्छन्, तिमी कुन आमापट्टिको सन्तान हो? प्रकाशले भन्छन्, म कान्छी आमापट्टिको छोरा हो। ती बाजेले फेरि भन्छन्, कान्छी त मरिसकिन्। यो सुन्नासाथ प्रकाश भावभील हुँदै रुखको पातले आँसु पुस्दै अघि बढ्छन्। यसै क्रममा एकजना गाउँलेसँग सोधपुछ गरेको क्रममा उनको दिदी भिनाजु त्यहाँ आएको थाहा पाउँछन् र तिनै व्यक्तिले उनीहरूलाई प्रकाशको दिदी भिनाजुको घरसम्म पुर्याउन मद्दत गर्छन्। उक्त घरमा भेनाजुलाई भेट्छन् र केही संवाद गर्छन्। त्यसपछि भेनाजुले प्रकाशकी दिदीलाई फोन गरेर घरमा छिट्टो आउन भन्छन्।
त्यसपछि प्रकाशले आफ्नो दिदीलाई भेटेपछि उनको आँसु त रोकिने कुरै भएन, त्यसैले उनी डाको छोडेर रुन थाल्छन् अनि भन्छन्, तपाईँहरूलाई दिनका लागि मसँग केही पनि छैन भन्दै फेरि भक्कानिन्छन्। त्यसपछि भने हेर्ने दर्शकको आँसु रोकिँदैन। म हराएको धेरै वर्ष भएको थियो, उहाँ दिदी विद्याको सहयोगमा यहाँसम्म आइपुगेको हो। त्यसपछि बा आमाको हालखबर आदान प्रदान गर्ने क्रममा दिदीले बा आमाको फोटो देखाउँदै अर्की दिदीलाई भिडियो कल गरी प्रकाश भेटिएको खबर सुनाउँछिन्। प्रकाश भन्छन्, केही नदेखे पनि बाउ आमाको फोटो त पक्कै होला, देखेमा चिन्छु भनेर फोटो हेर्दै मेरो बाउ यही हो भन्दै खुसी भएको देखिन्छन्। त्यतिकैमा दिदीले सोध्छिन्, कहाँ थिइस् त अहिलेसम्म भन्ने जवाबमा प्रकाश भन्छन्, अहिले त म मरे जस्तै हो मात्रै बोलेर फेरि रुन थाल्छन्। यो जवाब सुन्न साथ दर्शकहरू अझै भावुक हुन्छन्। त्यसपछि पहाड घरमा रहेका बा आमा र सँगै गुच्चा खेल्ने भाइलाई भेट्न भोजपुर लाग्ने क्रममा बाटोमा प्रकाश रोइरहेको देखिन्छ। यसै क्रममा हेर्ने कथाको टिमबाट रोइरहेका प्रकाशको आँसु रोक्न, सान्त्वना दिन, रोमान्टिक बनाउन प्रयास गरेको देखिन्छ। प्रकाश झापाबाट भोजपुर पुग्दा गाउँभरि हराएका काले घर फर्कदैछ भन्ने खबर चौतर्फी फैलिसकेको थियो। सोधपुछ गर्दै जब उनी घरमा पुग्छन् र प्रकाशले यो घर कसको भन्दै आफ्नै भाइ रिट्ठेलाई सोधेको देखिन्छ। रिट्ठेले मेरो घर हो त भन्ने जवाब दिन्छन्। प्रकाशले फेरि प्रश्न गर्छन्, झाँक्रीबाको घर चाहिँ कुन हो? रिट्ठेले जवाब दिन्छन्, हजुर यही हो भनेर भन्न साथ प्रकाशले भन्छन्, रिट्ठे नै हो भनेर सोधेपछि भाइले भन्छन्, रिट्ठे भन्ने मै हो। फेरि प्रकाशले रिट्ठीतिर हात तिर्स्याउँदै भन्छन्, दाई मै हो त। त्यसमा देखिएको भाइको प्रतिक्रिया र संवाद पुरा नदेखाइदिँदा चाहिँ कुनै पनि दर्शकलाई लाग्छ कि यिनीहरू काल्पनिक कथाका मात्रै पात्र हुन्। किनकि प्रकाश आउने कुरा रिट्ठेलाई थाहा नभएको देखाउनु, तर गाउँघरमा भने प्रकाश आउने कुरा फैलिसकेको देखाइएको छ। यसलाई पुष्टि गर्न बाटोमा गाडीमा आउँदै गर्दा एउटा गाउँले महिलाले हराएको मान्छे लिएर आएको हो भन्ने प्रश्नबाटै प्रष्ट हुन्छ। त्यसपछि कथा अन्तिम शर्मा प्रवेश गरेको सजिलै बुझिन्छ। जब प्रकाश जन्मदिने बा आमाको घरको आँगनमा पुग्छन्, त्यति बेला गाउँलेहरू समेत भेला भइसकेको देखिन्छ। आँगनमा पुग्न साथ घरभित्र नजर लगाउँदै प्रकाशले सिधै बाउ कहाँ हुनुहुन्छ भन्छन्, तर आमा उनकै अगाडि उभिरहेकी हुन्छिन्। यस कथामा देखाइए अनुसार प्रकाशले आमालाई भन्दा बालाई बढी माया गर्दा रहेछन् भन्ने बुझ्न सकिन्छ। आमाले छोरालाई हेरिरहेकी हुन्छिन्। छोरो आएको खुसीको प्रतिक्रिया यस बेलासम्म आमाको मुहारमा त्यति देखिँदैन, तर आँसु भने आँखामा टिलपिल देख्न सकिन्छ। त्यसपछि प्रकाशले भाइलाई सोध्छन्, आमा कहाँ हुनुहुन्छ? अगाडि रहेको आमालाई नचिनेपछि पछाडिबाट प्रकाशलाई प्रश्न आउँछ, तपाईँले आमालाई चिन्नुहुन्छ? प्रकाश बोल्दैनन्। फेरि पछाडिबाट आवाज आउँछ, आमा यही हुन्। त्यसमाथि आमाले थपिहाल्छिन्, आमा मै हो। त्यसपछि आफैलाई जन्म दिने आमालाई समेत नचिनेको प्रकाशले आमाको गोडा ढोक्दै भक्कान छोडेर रुन थाल्छन्। त्यसपछि हेर्ने दर्शकको अघि झरेका आँसु अझै बग्ने क्रम रोकिँदैन। एकछिन जो कोही दर्शकले पनि महसुस गर्न बाध्य हुन्छन् कि जन्म दिने आमा कति प्यारो हुन्छ भनेर। आमाले प्रकाशलाई भाग्यमानी हुनु भनी आशीर्वाद दिएको यस कथाभित्र हेर्न पाइन्छ। फेरि पछाडिबाट आवाज आउँछ, प्रकाशलाई रुन नदेऊ दिदी भन्ने सुनेपछि दर्शक झन् भावुक हुन्छन्। डाको छोडेर रुँदै गरेको प्रकाशलाई आमाले हात तान्दै उठ उठ भनेको देखिन्छ। आमाले भावुक हुँदै ठुलो आवाजमा भन्छिन्, चिन्यौ आमा? प्रकाश बोल्दैनन्, मात्र रोइरहन्छन्। आमाले फेरि भन्छन्, हँ चिन्यौ आमा। यस्ता संवादले दर्शकलाई अझै रुहाउँछ। त्यसपछि प्रकाश भन्छन्, अब त चिने मैले। त्यसपछि चाहिँ आमाको आँखाबाट आँसु झरेको देख्दा बाँकी दर्शकको पनि आँसु रोकिँदैन। आमा रुँदै भन्छन्, बाउ नै बिरामी छ। प्रकाश फेरि भक्कानिँदै सोध्छन्, बाउलाई कस्तो छ? साह्रै छ कि कस्तो छ? आमाले प्रकाशलाई नरुनु भन्दै उतापट्टि लान खोज्छिन्, तर प्रकाश पनि थचक्कै बसेर रुन थाल्छन्। भाव विह्वल अवस्थामा हेरिरहेका भाइ रिट्ठे लगायत उपस्थिति सबैका आँखाबाट आँसु बगिरहेको देख्न सकिन्छ।
त्यसपछि झापाबाट प्रकाशसँगै काठमाडौँ गएकी दिदीले प्रकाशलाई अर्को प्रश्न गर्छिन्, मलाई चाहिँ चिनेनौ? प्रकाश भन्छन्, थाहै छैन दिदी मलाई। दिदी थप्छिन्, हामी अनि सँगै काठमाडौँमा हुँदाखेरि हराएको होइन। प्रकाश झट्टै बोलिहाल्छन्, मसँग जाने कान्छी दिदी हो कि क्या हो? दिदीले उत्तर दिन्छन्, अँ हो, कान्छी भन्थ्यो नि त मलाई। प्रकाशले फेरि दर्शकलाई अर्को पल्ट रुवाउँछन्। किनकि दिदीलाई उनले भन्छन्, तपाईँ त घर फर्किसकेछ, म त अनि भड्कालोमै पुगे नि। माथि हराउनसम्म हराउँथे, उताबाट उनको दाइले सोध्छन्, मलाई चाहिँ चिन्यौ त? प्रकाश भन्छन्, मेरो दाई जस्तो छ, हो नि है? फेरि पछाडिबाट आवाज आउँछ, हो हो, जेठा दाजु सबैभन्दा। प्रकाश फेरि बाउको खोजीमा तल्लीन देखिन्छन् र भन्छन्, बाउलाई हेरौँ न एकचोटि। उतापट्टि बाउलाई देखाउँदै एकजना महिला देखाउँछिन्। प्रकाश बा भएको ठाउँमा पुग्छन्, अँ यही त हो नि, बाले भन्छन्, म हो। प्रकाश भन्छन्, मलाई चिन्नु भयो त बा? बाले उत्तर दिन्छन्, किन चिन्दैन, चिने नि। प्रकाश फेरि रुन्छन्, बा पनि रुँदै भन्छन्, भगवान्ले म बुढो भएर पनि मरि नजाओस्, भेट्न पाऊ है भनेर प्रार्थना गरिरहेको थिए, सुनेछन्, भेट्न पाए भनेर झारेको आँसुले दर्शकलाई मन बुझाउन गाह्रो बनाउँछ। प्रधानमन्त्री ओलीले प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता नै रहेको बुझी राति 10 बजे गृह सचिव हालका मुख्य सचिव एकनारायण अर्याललाई बोलाएर 2-4 दिनभित्रैमा नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको कुरा बाहिरिएको छ। नागरिकता भए प्रकाशको बैङ्क खाता खोल्न सकिने र सहयोग गर्न चाहनेहरूलाई सहयोग गर्न मिल्ने भएकाले पनि यो आवश्यकता रहेको देखिन्छ। बुधबार बिहानै सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई सरकारको तर्फबाट आवश्यक सहयोग गर्ने कुरा पनि बताएका छन्। यता सामाजिक सञ्जालमा गालीको वर्षा भएपछि चुम हालिका प्रकाशका साहु टाँसीका छोरा छेतेन दोन्डुपले भने दुःख व्यक्त गरेका छन्। हामीलाई त धेरैले नराम्रो भने, गाली गरे। 23 वर्षका छेतेन अहिले सामागाउँमा स्कुल पढाउँछन्। हाम्रो कुरा पनि राखिदिनुहोस् न, उनी भन्छन्, हामी ठुलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन, आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन, बाउ आमाले पढेका पनि छैनन्, बोल्न पनि जान्दैनन्। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुबा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो, त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुबाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्रै फरक होला। प्रकाशले मेरो बुबालाई दाई ज्यो ज्यो भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी आची भन्ने गर्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो, सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा 2 छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुबाले चाहिँ घर खेत हेर्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ, तर बेला बेलामा बाउ आमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुबा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तै हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने, सिजन हुन्छ गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईँहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुबाले। 10 दिनमा ल्याइदिनु भनेको हो,
अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो, साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाबुआमा भेटेपछि पो उसलाई मेरो पनि बाबुआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मनपर्ने अर्को कारण पनि छ, उसलाई जनावर एकदमै मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोको छाउरा लिएर आउँछ, हरेक जनावर उसलाई मनपर्छ। माथि गोठातिर मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाईले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको, तर त्यही हो, मिलेन। पालजोर भन्ने दाई छ, अहिले फ्रान्समा छ, हाम्रा बाउ र काकाको बितिसकेकी साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ, उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्ने छ, पालजोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेको थियो, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुबासँग कुरा भइराख्छ, बुबा पनि खुसी नै हुनुहुन्छ, यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाईले 2 लाख। उसलाई भोजपुरमा ककसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने त चुम्बाटै नागरिकता बनाइदिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउआमाको मुख हेरेरै भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पालजोर दाईले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले अनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि, चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुबा जस्तै मान्छे हो, उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु।